यो देशमा सरकार छ या छैन? यदि सरकार छ भने प्रधानमन्त्री निवासभन्दा जम्मा 3 किलोमिटर अगाडि लुटपाट हुन्छ, प्रहरी निकम्मा भएर हेरिरहेको छ। यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ, सरकार छ भने करोडौँ लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन्? यदि सरकार छ भने हामीले मजदुरका लागि किन ऐन बनाउँदैनौँ? यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो? यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ, तर गृहमन्त्री किन खाली? प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको? सबका सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगयो नि। किनभने देशमा लुटतन्त्र हाबी भएको छ। लोकतन्त्रका नाममा लुटतन्त्र गर्न पाइँदैन। यो संसारका कुनै देशमा देखिने दृश्य जस्तो हिजो तपाईँको गङ्गागुमा देखियो, तिनलाई तत्काल कारबाही गरी अगाडि बढाइयोस्। असन्तुष्टि व्यक्त गर्न पाइन्छ, तर अराजक हुन पाइँदैन। व्यापारीहरू त्यसै त आर्थिक मारमा परेर विस्थापित हुँदैछन्, त्यसमाथि अमानवीय लुटपाट। दोषीहरूलाई सीसीटीभी र अन्य रेकर्डेड माध्यम हेरेर भए पनि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। के राज्यले हामीलाई पनि विदेश जान भनेको हो? लोच्छे मलमा लुटिएका व्यवसायीहरूले आज बिहान मलाई सोधेको प्रश्न हो यो। प्रहरी परिचालन प्रभावकारी नहुनुपर्ने क्षति भएको देखिन्छ। धन्न स्थानीयले नजिकैको पेट्रोल पम्प जलाउन रोकाए। कुनै पनि राजनीतिक आग्रह नराखी यस घटनाका योजनाकार र सहभागीलाई तुरन्त कारबाहीको दायरामा ल्याइयोस्। दिन दहाडै लुटपाट मचिन्छ, शान्ति सुरक्षाको कुनै प्रत्याभूति सरकारले दिन सकेन। मजदुरकै नाउँमा को त्यहाँ प्रवेश गरेका छन्, कसले प्रोत्साहित गरेका छन्, किन त्यो भइराखेको छ र त्यहाँ पुरै फुटेज भिडियोमा आएको छ। कुनै कारबाहीहरू चाहिँ अगाडि बढ्दैन। त्यसकारण यसले हामी सबैलाई गम्भीर बनाएको छ। काठमाडौँको मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्दैन भनेदेखि दूर दराजमा बस्ने नागरिकहरूको हालत के हुन सक्दछ? मजदुरको नाउँमा गैर मजदुर प्रवेश गरे हुन् कि या त्यही उशृङ्खल प्रवृत्तिहरू विभिन्न शक्तिको आडमा त्यो क्रियाकलापमा संलग्न भएका छन् कि त्यसको यथार्थ छानबिन गरेर निष्पक्ष ढङ्गबाट न्याय निरूपण गर्ने जिम्मेवारी सरकारको हो। तत्कालै परिणाम आउने गरेर त्यो काम सम्पन्न होस्। यो सदनमा मञ्चमा बसेर पोडियममा बसेर ठुल्ठुला भाषण गरेर यो पार्टी र त्यो पार्टी भनेर गाली गरेर मात्रै अब कसैले पत्याउनेवाला छैनन्। त्यसकारण अब जनताको आवश्यकताको निम्ति सरकार बालाजुको गङ्गबु क्षेत्रमा भएको आगजनी र लुटपाटबारे के भएको गृहमन्त्रीलाई यो सदनमा घटनाको विवरण जानकारी गराउन माग गर्दछु। सुलभ कर्जा प्रवाह गरी निम्नवर्गीय मानिसलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यका साथ लघुवित्त र सहकारीको अवधारणा ल्याइएको थियो। यसबाट केही हदसम्म वित्तीय कारोबार आम मानिसको पहुँचमा पुगेको देख्न सकिन्छ। तर अत्याधिक मुनाफा आर्जनको निकृष्ट उद्देश्य राख्ने कतिपय लघुवित्त र सहकारी संस्था मार्फत निम्नवर्गीय मानिसलाई ऋणमाथि ऋण बोकाएर रसातलमै पुर्याउने काम भइरहेको छ। साहुकारहरू घर घरमै गएर बिना धितो ऋणको प्रलोभन देखाएर आर्थिक शोषण गरिरहेका र कतिपय ऋणको तनाव सहन नसकेर आत्महत्या गरेका समाचारहरू पनि बारम्बार आइरहेका छन्। ऋण तिर्नै नसक्ने एउटै व्यक्तिलाई पनि दर्जनौँ संस्थाले ऋण दिइरहेको पाइएको छ। राष्ट्र बैङ्कले सहकारी र लघुवित्त संस्था मार्फत कडा रूपमा नियमन र कारबाही गर्नुपर्छ। यदि राष्ट्र बैङ्क आफैले नियमन गर्न नसक्ने भए दोस्रो तहको नियमनकारी निकाय काम ऐसा करो कि पहचान बन जाए, हर कदम ऐसे चलो कि एक निशान बन जाए। यहाँ राजनीति तो सब कर लेते हैं, लेकिन राजनीति ऐसे करो कि एक मिसाल बन जाए। सदस्य श्री प्रकाश शरण महत, 3 मिनट समय। सभामुख महोदय, हामी कानुनी शासनमा विश्वास गर्छौँ, तर नयाँ बस पार्कमा जुन किसिमको घटना घट्यो त्यसले हामी सबैलाई अत्यन्त गम्भीर बनाएको छ। सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। प्रधानमन्त्री स्वयं सुरक्षाको जिम्मेवारी
गृह प्रशासनको जिम्मेवारी प्रधानमन्त्री अन्तर्गत छ र दिन दहाडै त्यहाँ साना व्यवसायीहरू जो त्यहाँ मल छ त्यहाँ साना व्यवसाय गरेर बसेका छन्, मोबाइल पसलहरू छन्, अन्य पसलहरू छ, त्यहाँ दिन दहाडै लुटपाट मचिन्छ। शान्ति सुरक्षाको कुनै प्रत्याभूति सरकारले दिन सकेन। हामी मजदुरका तमाम जायज समस्याहरूको समाधान हुनुपर्दछ। बस पार्क व्यवस्थित हुनुपर्छ र न्यायोचित रूपमा सबै मिनी बसदेखि लिएर बस व्यवसायीहरूले त्यहाँ कानुन र नियमअनुसार काम गर्न पाउनुपर्दछ, पार्किङ सुविधाको प्रयोग गर्न पाउनुपर्दछ। त्यसको पक्षमा हामी छौँ। त्यो व्यवस्थित होस् त्यसको पक्षमा पनि हामी छौँ। तर मजदुरकै नाउँमा को त्यहाँ प्रवेश गरेका छन्, कसले प्रोत्साहित गरेका छन्, किन त्यो भइराखेको छ र त्यहाँ पुरै फुटेज भिडियोमा आएको छ, कुनै कारबाहीहरू चाहिँ अगाडि बढ्दैन। त्यसकारण यसले हामी सबैलाई गम्भीर बनाएको छ। काठमाडौँको मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्दैन भनेदेखि दूर दराजमा बस्ने नागरिकहरूको हालत के हुन सक्दछ? त्यसतर्फ सरकार गम्भीर हुन जरुरी छ। तत्कालै दोषीहरूलाई कारबाही गर्न जरुरी छ। सँगसँगै यातायात मजदुरहरूको जायज मागहरूलाई पनि तत्काल सम्बोधन गर्न जरुरी छ। कल्प्रिट को हुन्? मजदुरको नाउँमा गैर मजदुर प्रवेश गरेका हुन् कि या त्यही उशृङ्खल प्रवृत्तिहरू विभिन्न शक्तिको आडमा त्यो क्रियाकलापमा संलग्न भएका छन् कि त्यसको यथार्थ छानबिन गरेर निष्पक्ष ढङ्गबाट न्याय निरूपण गर्ने जिम्मेवारी सरकारको हो। तत्कालै परिणाम आउने गरेर त्यो काम सम्पन्न होस्। होइन भने यसले चाहिँ अत्यन्त नकारात्मक सन्देश देशभरि नै जान्छ र यस्तो चाहिँ अराजक प्रवृत्तिहरू बिस्तारै फैलिने डर पनि यसले चाहिँ सुरुवात गराउँदछ। त्यसतर्फ सरकार गम्भीर होस् र यो यातायात मजदुरको जायज मागहरू पनि सम्बोधन होस् र त्यहाँ जो संलग्न छन् दोषीहरूलाई पनि तत्काल। अब माननीय सदस्य श्री ज्ञानबहादुर शाही। सम्माननीय सभामुख महोदय, यो देशमा सरकार छ या छैन? यदि सरकार छ भने प्रधानमन्त्री निवासभन्दा जम्मा 3 किलोमिटर अगाडि लुटपाट हुन्छ, प्रहरी निकम्मा भएर हेरिरहेको छ। यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ। सरकार छ भने करोडौँ लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन्? यदि सरकार छ भने हामीले मजदुरका लागि किन ऐन बनाउँदैनौँ? यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो? र अर्को कुरामा आज सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ, तर गृहमन्त्री किन खाली? प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको? सबका सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगयो नि। किनभने देशमा लुटतन्त्र हाबी भएको छ। लोकतन्त्रका नाममा लुटतन्त्र गर्न पाइँदैन। यो संसारका कुनै देशमा देखिने दृश्य जस्तो हिजो तपाईँको गङ्गागुमा देखियो, तिनलाई तत्काल कारबाही गरी अगाडि बढाइयोस् र गृहमन्त्री तत्काल नियुक्त गरियोस्। सम्माननीय सभामुख, हस्, धन्यवाद। सम्मानीय सभामुख महोदय, 100 शय्या सञ्चालन गर्ने अनुमति प्राप्त प्रादेशिक अस्पताल सिन्धुलीमा 50 शय्याको सेवा प्रवाह भइरहेको छ। तर दक्ष जनशक्ति र प्रविधिको अभावले सामान्य बिरामी पनि अस्पतालले बाहिर रिफर गर्नुपर्ने बाध्यता छ। 2 जना दरबन्दी भएको कन्सल्टेन्ट जनरल फिजिसियन, 1 जना पनि नभएको करिब 1 वर्ष भयो। अरू पनि दरबन्दी खाली छन्। मन अमिलो पार्दै रिफर भएका बिरामीले सहरका सरकारी अस्पतालमा बेड पाउँदैनन्। आइसियु त झनै पाउँदैनन्, किनकि ग्रामीण भूगोलबाट आएका विपन्न नागरिकसँग पहुँच हुँदैन। पहुँच भएका नागरिकको मात्र अस्पताल भएको छ सरकारी अस्पताल। सम्मानीय सभामुख महोदय, सरकारी अस्पतालका डाक्टरहरू निजी अस्पताल र क्लिनिकमा मात्र भेटिने हुनाले
सरकारी अस्पतालमा डाक्टरहरू पनि उपलब्ध हुन कठिनाइ छ अनि निजी अस्पतालमा उपचार गर्न आर्थिक कारणले नसक्ने भएपछि विपन्न नागरिकहरू कि रोग शरीरमै बोकेर फर्किनुपर्ने? माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, अस्ति माछा पोखरीमा भएको अराजकताको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। असन्तुष्टि व्यक्त गर्न पाइन्छ तर अराजक हुन पाइँदैन। व्यापारीहरू त्यसै त आर्थिक मारमा परेर विस्थापित हुँदैछन्, त्यसमाथि अमानवीय लुटपाट। दोषीहरूलाई सीसीटीभी र अन्य रेकर्डेड माध्यम हेरेर भए पनि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विश्वप्रकाश शर्मा। सभामुख महोदय, म भर्खर इलाम पुगेर आएको छु प्रेम आचार्यको घरमा। माघ 10 गते बानेश्वरको सडकमा उहाँले आत्मदाह गरेको दृश्य यो संसदको स्मृतिमा ताजै छ। नेपाल प्रहरीको तथ्याङ्क भन्छ आत्महत्याको दर यो दशकमा 78% वृद्धि भएको छ। शून्यका लागि एउटा आत्महत्या केवल एउटा मृत्यु, भोग्ने परिवारका लागि पीडाको आकार बेहिसाब छ। मानसिक अस्वस्थता, पारिवारिक सम्बन्धको द्वन्द्व अनि व्यक्तिको आकाङ्क्षा र परिवेश बीचको असन्तुलन आत्महत्याको मुख्य कारण निश्चय नै हुन्। तर असन्तुष्टि, आवेग र वितृष्णाका अनेक कारण निराकरण गरेर परिवेशमा परिवर्तन गर्नु जिम्मेवार राज्य, राजनीतिक दलहरू एवं असल समाजको कर्तव्य हुन्छ। राजनीतिमा रूपान्तरण, सामाजिक विसङ्गतिहरूको अन्त्य, झन्झटिलो प्रशासनिक प्रक्रियामा सुधार र आर्थिक विषमताको अन्त्य, यी 4 गहन विषयमा गम्भीर राष्ट्रिय विमर्श जरुरी छ। सम्माननीय सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउँदै दलहरू, मिडिया र समाजलाई विनम्र अपिल गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री शक्तिबहादुर बस्नेत। प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवाको हक प्राप्त हुनेछ भन्ने कुरा संविधानको धारा 35मा स्पष्ट रूपमा उल्लेख गरिएको छ। तथापि अहिलेसम्म आधारभूत स्वास्थ्य सेवाबाट आम नागरिकहरू वञ्चित रहिरहेकै अवस्था छ। आधारभूत स्वास्थ्य सेवा के हो, यसको स्पष्ट परिभाषा आवश्यक छ र यसको कार्यान्वयनको लागि आवश्यक कानुनी व्यवस्था जरुरी छ। सम्माननीय सभामुख महोदय, अहिले हाल सञ्चालनमा रहेको स्वास्थ्य बिमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवाबाट अलग गरी विशेषज्ञ सेवाको निम्ति क्षेत्रमा प्रयोग गरियोस् र विशेषज्ञ सेवाको निम्ति त्यसलाई चाहिँ उपयोग गरियोस्। त्यसै गरी स्वास्थ्य बिमा निःशुल्क औषधि वितरण 80वटा औषधि निःशुल्क वितरण गर्ने सरकारले घोषणा गरिरहेको छ र कार्यान्वयन पनि ल्याइराखेको छ। तर आम जनताले 80वटा निःशुल्क औषधिहरू विभिन्न अस्पताल, स्वास्थ्य केन्द्रहरूमा प्राप्त गर्न सकिराखेका छैनन्। त्यसै गरी स्वास्थ्य बिमा अन्तर्गत प्राप्त गर्ने बिमा सुविधा अन्तर्गत प्राप्त गर्ने औषधिहरू अस्पताल, फार्मेसीहरूबाट प्राप्त हुन सकिरहेको छैन र बजारमा बिरामीहरू किन्न जानुपर्ने परिस्थिति हामीले देखिरहेका छौँ। त्यसकारण अस्पताल, सबै स्तरका अस्पतालहरूमा अस्पताल, फार्मेसीहरू। माननीय सदस्य श्री शोभा ग्यावाली। माननीय सदस्य श्री शिशिर खनाल। सम्मानीय सभामुख महोदय, के राज्यले हामीलाई पनि विदेश जान भनेको हो? लोच्छे मलमा लुटिएका व्यवसायीहरूले आज बिहान मलाई सोधेको प्रश्न हो यो। सुनियोजित हिसाबले मजदुर आन्दोलनको नाममा गङ्गबु बस पार्कभित्र रहेको लोच्छे र कान्तिपुर मलमा तोडफोड गरिएको छ भने करोडौँको क्षति भएको छ। प्रहरी परिचालन प्रभावकारी नहुनुपर्ने क्षति भएको देखिन्छ। धन्न स्थानीयले नजिकैको पेट्रोल पम्प जलाउन रोकाए। कुनै पनि राजनैतिक आग्रह नराखी यस घटनाका योजनाकार र सहभागीलाई तुरन्त कारबाहीको दायरामा ल्याइयोस्। व्यवसायीलाई आवश्यक क्षतिपूर्ति र निर्धक्क व्यवसाय गर्न सक्ने वातावरण बनाउन सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शङ्कर भण्डारी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम आफूलाई निर्वाचित गराउनु हुने तनहुका सम्पूर्ण आदरणीय मतदाताज्यूहरूलाई हार्दिक सम्मानका साथ धन्यवाद दिन चाहन्छु। र गत फागुन 1 गते गङ्गबुको नयाँ बस पार्कमा सुनियोजित प्रायोजित रूपमा जबरजस्त ढङ्गले तोडफोड, आगजनी र सम्पूर्ण व्यवसायीहरूका सरसामान लुट्ने काम भएको छ। अहिलेसम्म सरकारले पीडितहरूलाई बोलाएर छलफल गरेको छैन। उल्टो जसले त्यो गलत काम गरेको छ, हरकत गरेको छ, उनीहरूकै कुरा सुनेर सरकारले निर्दोषलाई प्रहरी कस्टडीमा राख्ने काम गरेको सुन्न पाएको छ। त्यस कारण म सरकारको सम्माननीय सभामुखज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल अपराधीहरूलाई जोसुकै हो, जुनसुकै तहका किन नहुन्, पार्टीसँग जोडिएका किन नहुन्, कारबाहीको दायरामा ल्याई पीडितहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुको लागि हार्दिक आग्रह गर्छु। धन्यवाद।
माननीय सदस्य श्री सराज अहमद फारूकी। हेलो, सम्मानित सभामुख महोदय, पिछडिएका मुस्लिम समुदायका लागि सरकारले विशेष योजना बनाएर यो राष्ट्रवादी मुस्लिम समुदायलाई अगाडि बढाउनु पर्नेछ, किनकि यो समुदायको अवस्था सरकारको इन्डेक्समा शैक्षिक, आर्थिक, राजनीतिक, सामाजिक क्षेत्रहरूमा सबभन्दा पछाडि रहेको छ। कुनै देशको इन्डेक्समा सबभन्दा पछाडि परेका समुदायका लागि विशेष योजना बनाई सरकारले संरक्षण गर्दछन्। यसकारण राष्ट्रवादी मुस्लिम समुदायलाई अगाडि बढाउनका लागि सम्मानित सदन र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत सम्मानित सदनलाई मेरो यो सन्देश छ कि काम ऐसा करो कि पहचान बन जाए, हर कदम ऐसे चलो कि एक निशान बन जाए। यहाँ राजनीति तो सब कर लेते हैं, लेकिन राजनीति ऐसे करो कि एक मिसाल बन जाए। धन्यवाद। कमल। माननीय सदस्य श्री सरिता परसाई। सम्माननीय सभामुख महोदय, आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि दुईचोटि चुनाव गरिसक्यो, तर पनि हामीले जनताको अति आवश्यक कुराहरू पुरा गर्न सकिरहेका छैनौँ। जस्तै किसानको अति आवश्यक मल र बिउ पनि हामीले दिन सकिरहेका छैनौँ। दुःखले उनीहरूले उत्पादन गर्छन्, मूल्य पाउँदैनन्, सडकमा फाल्न बाध्य भएका छन्। त्यस्तै महिलाहरूले यो लघुवृत्त मार्फत ऋण लिएर इमान्दारिता साथ तिर्दै पनि तिर्न नसकेर घरबार बिन भई धेरै महिलाहरूले आत्महत्या गरेको समाचार आउन सुन्न थालिएको छ। त्यति मात्रै होइन, किसान, महिला, व्यापारी, उद्योगपतिहरू पनि आत्महत्याको समाचार दिनदिनै हामीले सुन्न थालिसकेका छौँ। त्यसकारण यो सदनमा मञ्चमा बसेर, पोडियममा बसेर ठुल्ठुला भाषण गरेर यो पार्टी र त्यो पार्टी भनेर गाली गरेर मात्रै अब कसैले पत्याउनेवाला छैनन्। त्यसकारण अब जनताको आवश्यकताको निम्ति सरकार र माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय मार्फत सरकारलाई प्रश्न सोध्न चाहन्छु। जनगणना सकेको महिनौ भइसक्दा पनि त्यसको प्रतिवेदन आएको छैन। तथ्याङ्क आँकडा नै नभइकन के को आधारमा नीति निर्माण गर्ने? सभामुख महोदय मार्फत अर्को विषयमा पनि सरकारलाई प्रश्न सोध्न चाहन्छु। न्यायपालिकाको काम चुस्त, दुरुस्त र पारदर्शी हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो। त्यसो नहुँदा समाज कानुनी मुद्दामा पनि विभाजन हुन थालिसकेको छ। सन्दीप लामिछानेको मुद्दा हेरौँ, त्यो कहिलेसम्म छिनोफानो गर्छौँ? यतिका समय लाग्ने हो भने आरोपितको नाम सार्वजनिक किन गरियो? राष्ट्रको प्रतिनिधि भएको व्यक्तित्वको यति ठुलो मुद्दालाई सामान्य बनाउन मिल्ला? एउटा बलात्कार आरोपितलाई राष्ट्रको प्रतिनिधि बनाउन हाम्रो नैतिकताले कसरी दियो? यही प्रकरणको कारण पीडितहरूलाई झनै ठुलो मानसिक अवसादमा धकिल्ने जोखिम बढेको छ। आरोप लगाएको व्यक्तिले राष्ट्रलाई प्रतिनिधित्व गर्दा पीडकको मानसिक अवस्था कस्तो होला? पीडकको सुरक्षा, उसको मनोसामाजिक र माननीय सदस्य श्री सूर्य थापा। सभामुख महोदय, म सबभन्दा पहिला बालाजुको गोङ्गबु क्षेत्रमा भएको आगजनी र लुटपाटबारे के भएको गृहमन्त्रीलाई यो सदनमा घटनाको विवरण जानकारी गराउन माग गर्दछु। सदन बेखबर बस्न मिल्दैन। सभामुख महोदय मार्फत यो म ध्यानाकर्षण गराउन चाहन्छु। यो प्रतिनिधि सभामा पहिलोपटक बोलिरहँदा म पञ्चायती तानाशाहीको अन्त्यदेखि देशमा गणतन्त्र स्थापना गरुन्जेलसम्मका सङ्घर्षमा एउटा जागृत भूमि प्युठानबाट बलिदान दिने मित्रमणि आचार्य, टङ्कप्रसाद आचार्य, उमेशचन्द्र थापा र कृष्णसेन इच्छुकलाई हृदयदेखि सम्मान गर्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र प्युठानी जनताले यो परिवर्तनको प्रक्रियामा उहाँहरूको बलिदानबाट जुन ढङ्गको प्रेरणा लिनुभएको छ, त्यो प्रेरणालाई अझै सम्मानित गर्ने ढङ्गका योजनाहरूमा, कामहरूमा सरकारले ध्यान दियोस् भन्ने माग गर्न चाहन्छु। प्युठानमा मोटर बाटो। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय,
सुलभ कर्जा प्रवाह गरी निम्नवर्गीय मानिसलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यका साथ लघुवित्त र सहकारीको अवधारणा ल्याइएको थियो। यसबाट केही हदसम्म वित्तीय कारोबार आम मानिसको पहुँचमा पुगेको देख्न सकिन्छ। तर अत्याधिक मुनाफा आर्जनको निकृष्ट उद्देश्य राख्ने कतिपय लघुवित्त र सहकारी संस्था मार्फत निम्नवर्गीय मानिसलाई ऋणमाथि ऋण बोकाएर रसातलमै पुर्याउने काम भइरहेको छ। देशको खस्किदो अर्थतन्त्र, बेरोजगारी र महँगीका कारण आम मानिस बढ्दो मात्रामा ऋण लिन बाध्य छन् र यही बाध्यताको लाभ उठाउँदै साहुकारहरू घर घरमै गएर बिना धितो ऋणको प्रलोभन देखाएर आर्थिक शोषण गरिरहेका र कतिपय ऋणको तनाव सहन नसकेर आत्महत्या गरेका समाचारहरू पनि बारम्बार आइरहेका छन्। ऋण तिर्नै नसक्ने एउटै व्यक्तिलाई पनि दर्जनौँ संस्थाले ऋण दिइरहेको पाइएको छ। राष्ट्र बैङ्कले सहकारी र लघुवित्त संस्था मार्फत कडा रूपमा नियमन र कारबाही गर्नुपर्छ। यदि राष्ट्र बैङ्क आफैले नियमन गर्न नसक्ने भए दोस्रो तहको नियमनकारी निकाय मान्य सदस्य श्री सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकाम गुलेरियालाई 12 बर्दिया नगरपालिका हुँदै राजमार्गसँग जोड्ने बबई नदीमा बन्दै गरेको जब्दीघाटको पुल धेरै वर्षदेखि अल्पत्र अवस्थामा छ। निर्माणाधीन अवस्थामै भत्किएको यो पुल आम बर्दियावासीका बीचमा राज्य संयन्त्रको चरम लापरवाहीको नमुना बनेको छ। जति कराए पनि कोही सुन्दैन सभामुख महोदय। जनतासँग कसैलाई मतलब नै छैन। जनताले साह्रै दुःख र शास्ति पाएका छन्। कुनै एउटा पुल 10औं वर्षसम्म पनि अल्पत्र पर्न हुन्छ सभामुख महोदय। सभामुख महोदय, हुँदैन कसैले भन्दैन, काम कसैले गर्दैन। यो कस्तो स्थिति बसाल्यो हामीले? दोषीमाथि कारबाही होस् र तत्काल नयाँ पुल निर्माणको ठेका व्यवस्थाको लागि नेपाल सरकारको ध्यान आकर्षण होस्। धन्यवाद। मान्य सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सभामुख महोदय, महान जनयुद्धको 28औं वार्षिक उत्सवको उपलक्ष्यमा सम्माननीय सभामुख मार्फत सम्मानित संसद र नेपाली जनतामा हार्दिक शुभकामना ज्ञापन गर्दछु। जनयुद्धका क्रममा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, बेपत्ता योद्धा र घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। युग परिवर्तन गर्ने यस महान दिनको सम्झनामा मन्त्री परिषदले सार्वजनिक बिदा दिने निर्णय गरेकोमा खुसी व्यक्त गर्दै नेपाल सरकार र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, चितवनमा केही दिन अघि त्यहाँका किसानहरूले तरकारीलाई बीच सडकमा फालेर शान्तिपूर्ण विरोध प्रदर्शन गरी सिङ्गो मुलुकको ध्यान खिचेका थिए। यतिका दिन बितिसक्दा पनि किसानहरूको उचित सम्बोधन र समस्याको हल हुन सकेको छैन। विदेशी कृषि उत्पादन आयातमा नियन्त्रण र दलाल पुँजीवादी बिचौलियाहरूलाई कडाइपूर्वक निरुत्सान गर्ने कामको के कति प्रगति भएको छ? सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्मानीय सभामुख महोदय, सुनसरी जिल्लामा पवित्र मन्दिर वारा क्षेत्र अवस्थित छ। यसको ठुलो धार्मिक र ऐतिहासिक महत्त्व छ। तर यो नदी कटानबाट सङ्कटग्रस्त हुँदै गइरहेको छ र यसलाई तुरुन्त सम्बन्धित निकायले संरक्षण गरेर यो ऐतिहासिक र पवित्र मन्दिर रहेको ठाउँको पर्यटनको प्रचुर सम्भावनालाई केन्द्रमा राखेर सरकारले अविलम्ब यो कटान र यसको धार्मिक पर्यटन हुने जुन सम्भावना छ त्यसलाई मध्यनजर गरेर कारबाही यथाशीघ्र अगाडि बढाओस् भन्ने आग्रह सभामुख मार्फत गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सन्तोष चालिसे। श्री सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 3 को सुन्दरी जलभन्दा माथि शिवपुरी आरक्षण क्षेत्र जाने ठाउँमा सुरुमै आर्मी चेकपोस्ट राखिएको, लामो समयदेखि चेकपोस्टमा पैसा उठाउँदै आएको कारणले त्यसभित्र रहेका 5वटा गाउँहरू गाउँ बस्तीमा जानका लागि, आफ्नो मामा घर ससुराली जानका लागि पनि पैसा तिर्नुपर्ने अवस्था आएको र धार्मिक स्थल सुन्दरी माई
बागद्वार जस्ता तीर्थस्थलमा जानको लागि पनि पैसा तिर्नुपर्ने बाध्यता रहेकोले चेकपोस्ट चाहिँ सुरक्षाको लागि कायम राख्दै तत्काल शुल्क लिने कार्यक्रम चाहिँ नि हटाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु र त्यस क्षेत्रका बासिन्दाले गर्दै आएका व्यवसाय पनि सुक्दै गएको, किनभने त्यहाँ जाने पर्यटकहरू सबै चर्को शुल्कका कारण जान बन्द गर्दै आएको हुनाले अब त्यहाँका बासिन्दाको चाहिँ नि उठीबास लाग्न लागेको कुरा पनि यहाँ सुनाउन चाहन्छु र मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही मान्य सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय, समय 3 मिनट। संविधानमा जनयुद्ध शब्द कतै लेखेको छैन, तर सरकारले जनयुद्ध दिवसमा बिदा दियो। जनयुद्ध दिवसको उपलब्धि के हो? कृषि, स्वास्थ्य, रोजगारी, शिक्षा, ऊर्जा, देशको सुरक्षा परनिर्भर बनाउनु जनयुद्धको उपलब्धि हो। र राष्ट्रपतिको भ्रमणमा शीतल निवासबाट बानेश्वरसम्मको यात्रामा सडक जाम हुँदा म आफै 2 घन्टा फसेँ। लाख जनतालाई शान्ति भयो। राष्ट्रपतिको यात्रा सडक जाम नहुने गरी गृहमन्त्रीको जिम्मेवारी लिनुहुने प्रधानमन्त्रीजीले किन गर्न सक्नु भएन? यसबारे संसदमा बोल्न दिनु जरुरी छ। र बिदाको विषयमा देव शमशेर 8 महिना मन्त्री हुँदा 2 महिना जुवा फुकुवा गरेको भन्ने आएको छ र भीम शमशेरले 8 पटक जुवा फुकाउने 5 दिन सिन्दुर जात्रा गरी बिदा दिएको भन्ने पनि आयो। के नेपालमा त्यही राणा शासनको बिदा फेरि सुरु भएको हो? बेलायतमा जम्मा 8 दिन बिदा, अमेरिकामा 14 दिन बिदा, खोइ विदेशबाट सिकेको सरकारले। सभामुख महोदय, अर्थमन्त्रीले माघ 29 गतेको संसदमा रासायनिक मल खरिद गर्न बजेटको अभाव नहुने बताउनु भएको थियो। फागुन 2 को आर्थिक अभियान दैनिकमा अर्थ मन्त्रालयले बजेट नपठाएको हुँदा आउने वर्षे बालीको लागि रासायनिक मलको अभाव हुने साल ट्रेडिङका अधिकारीहरूको भनाइ प्रकाशित भयो। के अर्थमन्त्रीलाई कमिसनको भाग पर्याप्त नपुगेको हुँदा रासायनिक मल किन्न बजेट उपलब्ध नगराइएको हो? यसबारे संसदमा बोल्न दिनु जरुरी छ। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई कुल लगानीको 10% जलविद्युतमा लगानी अनिवार्य गर्नुपर्ने निर्देशन दिएको हो, तर नेपालमा पिपिए भइसकेका 87वटा आयोजनाहरू लगानीको अभावमा अवरुद्ध छन्। ती जलविद्युत आयोजना राष्ट्रियकरण गरी जनतासँग भएको रकम नै लगानी गर्न गराउनु जरुरी छ। साथसाथै निजी बैंकहरू राष्ट्रियकरण गरेर जलविद्युतमा लगानी बढाउन सकिन्छ। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। 2046 सालको परिवर्तनपछि सरकारी क्षेत्रबाट सञ्चालित कपडा, चिनी, छाला जुत्ता, कागज, कृषि औजार, सिमेन्ट आदि उत्पादन निजीकरण गरिए, तर निजी उद्योग बन्द छन्। छाला जुत्ता कारखानाको लागि चीनले सहयोग गरेको मेसिन बिक्रीपछि अहिले भारतमा सञ्चालित छ। सार्वजनिक संस्थान निजीकरणपछि उत्पादन, रोजगारी, आम्दानी सबै परनिर्भर भयो। लाखौँ युवा विदेश जानु पर्यो। डिप्रेसनको रकम घर जग्गा र डिपार्टमेन्ट स्टोरमा खर्च भइरहेको छ। यसले देश विकास हुँदैन। यसबारे सरकारलाई बोल्न दिनु जरुरी छ। धन्यवाद। समय यहाँलाई 3 मिनट छ। सभामुख महोदय, देशको संविधानको रक्षक, नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको संरक्षक सर्वोच्च अदालत अहिले वर्ष दिनदेखि कानुनी नेतृत्वमा छ। यसले पर्ने मनोवैज्ञानिकदेखि संस्थागत असर जुन छ त्यतातिर सरकार गम्भीर भएर ध्यानाकर्षित हुनुपर्ने मैले आवश्यकता देखेको छु। र दोस्रो कुरा, सम्मानीय सभामुख महोदय, भूतपूर्व प्रधानमन्त्री चोलेन्द्र शमशेरको महाअभियोगवाला जो प्रस्ताव छ त्यो प्रधान न्यायाधीशको जो महाअभियोगवाला प्रस्ताव छ त्यो अहिलेसम्म टुङ्गो नलाग्न सकेको स्थिति छ। म जुरिस्प्रुडेन्सको सर्वमान्य सिद्धान्ततिर संसदको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, law does not recognize any individuals, a group of individuals, whether it is prime minister or commoner, it goes in its course भनेर भन्छ। यो अहिलेसम्म यसको कुनै पनि खालको निराकरण नहुनु, वास्तवमा अहिले हाम्रो संविधानमा त्यसको सम्बन्धमा कहीँ कुनै उल्लेख छैन। संविधानको धारा
11/10 स्वतः जतिवटा कानुनहरू छन् पहिलो संसदमा भएको स्वतः निष्क्रिय हुने व्यवस्था छ। प्रतिनिधि सभा नियमावली अहिलेसम्म कुनै त्यस सम्बन्धमा निश्चित व्यवस्थापन छैन र अन्तर्राष्ट्रिय रूपबाट हेर्ने हो भने सभामुख महोदय, मैले संसदको एउटा सामान्य ज्ञान आर्जन गरेको विद्यार्थीको नाताले कि त स्ट्याट्युट जो कानुन छ त्यो अनुसार हुन्छ, कि त प्रेसिडेन्ट नजिरहरूबाट हुन्छ, कि त कस्टमरी लजहरूबाट हुन्छ, कि त इन्टरनेसनल प्र्याक्टिसबाट हुन्छ। हाम्रो जस्तै संसदीय व्यवस्था भएको बेलायत र भारतमा पनि एउटा संसद सँगसँगै त्यसमा प्रस्तुत भएका कुराहरू समाप्त हुने परम्परा छ। तर हामी कहाँ 22 मङ्सिरमा जुन सर्वोच्च अदालतले चाहिँ फैसला गरेको छ अन्तरिम इजलासले, यो संवैधानिक इजलासले, कि यो संसदको अधिकारलाई महासचिवले प्रयोग गरिएको हुनाले अन्तरिम आदेश दिएको छ भनेर, त्यो अन्तरिम आदेशको आधारमा अहिले संसदले शपथ ग्रहण गरेको 2 महिना भइसक्दाखेरि पनि संसदमा त्यो अन्तरिम आदेश र त्यो सम्पूर्ण फाइलहरू प्रस्तुत नहुनु चाहिँ मैले दुःखद भन्ठानेको छु। किनभने रुल अफ ल, जस्टिस डिलेड इज जस्टिस डिनाइड। सभामुख महोदय, यो कुन पात्र हो, को व्यक्ति हो, त्यो कति जिम्मेवार छ कि छैन, दोषी छ कि छैन, त्यो अर्को पक्ष हो। तर कसैलाई पनि कानुनले दिनुपर्ने अन्तिम निर्णय नदिएर यस किसिमको चाहिँ नि ह्याङ्गिङ यो डेमोक्रेसी सोर्ट्स भनेर भनिन्छ, त्यो तरबार झुन्ड्याएर राख्ने र निर्णयविहीनता चाहिँ नि विधिविहीनताको पराकाष्ठा हो, संविधानवादको उपहास हो र यो संविधान र रुल अफ ल जसलाई हामी भनिरहेछौँ त्यसको निम्ति चाहिँ लज्जास्पद हुन्छ। त्यस कारणले मेरो दुईटा ध्यानाकर्षण अहिले कानुनी दृष्टिकोणले संविधानवादको रक्षाको निम्ति, विधिको शासन पालनाको निम्ति एकातिर सर्वोच्च अदालतलाई पूर्णता दिने काम तत्कालै प्रारम्भ गरोस् सरकारले, अर्कोतिर यो राष्ट्रिय अन्तर्राष्ट्रिय र स्वयं हाम्रो संविधान र प्रतिनिधि सभा नियमावली कुनै कुरा उल्लेख छैन। वास्तवमा भन्ने हो भने त्यसलाई मात्रै हेर्ने हो भने महासचिवजीले जे चिठी दिनुभयो त्यसलाई कुनै प्रश्न गर्ने ठाउँ मैले चाहिँ देखाएको छैन है। म खालि विधि हेरेर मात्रै मैले भनिरहेको छु। म कसैसँग आग्रह पूर्वाग्रह को बच्नुपर्छ को नबच्नुपर्छ भन्ने पक्षमा होइन। तर सर्वोच्च अदालतले एउटा नयाँ परम्परा थालनीको निम्ति न्यू प्रेसिडेन्ट वी आर गोइङ टु इस्टाब्लिस, त्यसको निम्ति चाहिँ अन्तरिम आदेश गरे हुनाले त्यो प्रस्तुत होस्। भोलि सायद संसदीय नियमावली मस्यौदा समितिले अन्तिम प्रस्तुत गर्दैछ, त्यो प्रस्तुत गरे आधारमा भूत प्रभावित गरेर हामीले चाहिँ पहिलोकोलाई गर्ने हो भने त्यो रुल अफ ल माथिको अपमान हुन्छ, संविधानवादी माथिको उपहास हुन्छ। पछि बजेको कानुनले पहिलोको केसलाई प्रतिनिधित्व गर्दैन। त्यसकारण यसलाई नै एउटा थापित परम्परा र अन्तिम निष्कर्ष गराउनको निम्ति यो